everyone, welcome back to my channel. आज चाहिँ मैले एउटा मेकअप च्यालेन्ज दिइरहेको छु, जुन चाहिँ वान डिप मेकअप च्यालेन्ज रहेको छ. अनि आई थिङ्क मेरो लागि चाहिँ यो चाहिँ एकदमै च्यालेन्जिङ नै रहन्छ, किनभने म चाहिँ मेकअप प्रडक्टहरू अलिक धेरै नै युज गर्छु. सो आई डोन्ट नो म यो च्यालेन्जलाई पुरा गर्न सक्छु सक्दिनँ. लेट्स सी है त, फिङ्गर क्रस. सो आई होप तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ. सो अब चाहिँ भिडियोतिर लाग्छ है त. फर्स्टमा मोइस्चराइजर लाग्छ, मोइस्चराइजर. ओके, मोइस्चराइजर लगाइसक्यो. अब म प्राइमर लगाउँछु. स्पेसली मेरो पोर्सहरू भएको एरियामा लाउँछु है मैले चाहिँ. अब म चाहिँ अर्को यो मेरो प्राइमर एक्सेसन म्याकको अहिले चाहिँ म चाहिँ मेरो फुल फेसमा लगाउँछु है. अघिको चाहिँ मैले मेरो जुन पोर एरियाहरू थियो है, त्यो पोर एरियाहरू लगाउँथ्यो मलाई. यो चाहिँ म चाहिँ होल फेसमा लगाउँछु है. यो पनि वान पाउन्ड. फाउन्डेसनतिर फाउन्डेसनको लागि चाहिँ मैले यो हुडा ब्युटीको लिएर आएको छु. त्यो मेरो एकदमै फेभरेट फाउन्डेसन हो. यो चाहिँ एकदमै फुल कभरेज छ है, एकदमै राम्रो छ लङमा स्किन. अनि मेरो सेप चाहिँ रहेको छ 320G. धेरै सेटहरू पाउँछ है आफ्नो फेसको सेट अनुसार तपाईँले पाउनुहुन्छ. सो यो पनि 1 pound है. यो पनि वान डिप मात्रै जुन चाहिँ जति आयो त्यति नै. सो मलाई लाग्छ
आइब्रोलाई चाहिँ क्लिन गर्छु।
म लोन असाइन गर्छु। Yeah.
Bye bye.